नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दशैं नेपालीहरूको मुख्य चाड, आफन्त परिवारसँग जमघट, बडाको आशीर्वाद ग्रहण गर्ने महत्त्वपूर्ण पर्व। कर्मथलोबाट विशेष रूपमा पर्व मान्न नै जन्मथलो फर्कँदै उल्लासमय रूपमा दशैं मनाउने गरिन्छ। शरद ऋतुको सौन्दर्य झल्किएको दशैं धार्मिक पर्व मात्र नभएर सांस्कृतिक एकता र राष्ट्रिय मेलमिलापको अवसर पनि हो। धर्म संस्कृतिभित्र विविधता भए पनि आखिर दशैं हिन्दूका लागि मात्र नभएर सबै नेपालीको पर्व बनेको छ। स्थानअनुसार मनाउने शैली फरक भए पनि दशैंको मूल मर्म भनेको असत्यमाथि सत्यको विजय हो। त्यसैले यो वर्ष सबैले कोरोना भाइरसको संक्रमण विरुद्ध जित निकाल्नु पर्छ नै। यही हुनेछ यस वर्ष असत्यमाथिको विजय। यो वर्ष सामाजिक दूरी कायम गरेर मनाउँदा अन्य वर्ष पूर्ण मेलमिलाप साट्न मिलोस्, दशैंको सबैलाई शुभकामना। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बडा दशैंको 9औं दिनका अवसरमा दशैं घर र कोतमा बलिसहित पूजापाठ। कोरोनाका कारण मल्लकालपछि पहिलो पटक रोकियो तलेजु देवीको दर्शन। कम भएर आयो भने त्यो एउटा शनिबार पारेर सबै। कोरोनाले यस पटकको दशैंको दृश्य बदलियो, मठ मन्दिर पनि सुनसान। हुँदा खानेहरूका लागि यो वर्षको दशैंले थप्यो पीडा। कोही छैन, नेका मान्छे उत्तम हाम्रो कुरो मिल्दैन, भाषा मिल्दैन बाबु। 24 घण्टामा देशभर 2800 बढी कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 1,58,000 नाग्यो। विदेशमा 284 नेपालीको मृत्यु। प्रधानमन्त्री र प्रमुख बीचको भेट, कूटनीतिक मर्यादा विपरीत भएको नेकपा प्रवक्ता श्रेष्ठको टिप्पणी। शङ्कर पोखरेल भन्छन् मोदीको सन्देश लिएर आएका हुन्। र भारत चीन सीमा विवादका बीच रक्षा मन्त्रीको चीन लक्षित अभिव्यक्ति। आफ्नो सेनाले 1 इन्च भूमि कसैलाई नछाड्ने दावी। हामी निरन्तर न्यूजमा छौं। आज नवरात्रिको 9औं दिन देशभर शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ। महानवमीको दिन घटस्थापनाका दिनमा राखेको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायतका राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशी एवं देवी स्रोत पाठ गर्ने गरिन्छ। पशुबलि नदिनेले भने कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन छ। महानवमीको दिन विशेष गरी महालक्ष्मी देवीको पूजा आजा गरिन्छ। यसै दिन बिहान कल पूजा, हात हतियार तथा सवारी साधनको पूजा पनि गरी विश्वकर्माको स्मरण गर्ने चलन रहेको छ। तर यस वर्ष देवीपीठमा बलि दिन सरकारले रोक लगाएसँगै देवी मन्दिरहरूमा सर्वसाधारणको घुइँचो देखिँदैन। साथै यस वर्ष कोरोनाका कारण शक्तिपीठ समेत बन्द भएका छन्। तर भक्तजनले भने बाहिरैबाट देवीको पूजा गरेर फर्कने गरेका छन्। यता बडा दशैंको महानवमीको दिन हरेक वर्ष खुल्ने उपत्यकाका 3वटै जिल्लाका काठमाडौँ, भक्तपुर र ललितपुरका तलेजु भवानीको मन्दिर यस वर्ष भने बन्द गरिएको छ। हरेक वर्षको महानवमीका दिन मात्र यो मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिने भए पनि कोरोना भाइरसको संक्रमणका कारण यस वर्ष पनि बन्द गरिएको हो। एक रिपोर्ट।
दशैंको नवमीको दिन मात्रै खुल्ने भएकाले नवमीको दिन दर्शनार्थीहरूको भिड लाग्ने गर्दथ्यो। यसअघिका वर्षमा नवमीका दिन दर्शनार्थीले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए। तर कोरोना संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि खुल्ला नगरिएको बताइएको छ। हुन पनि वर्षमा एक दिन मात्रै खुल्ने हुँदा मन्दिरमा पूजा गर्नेको भिड लाग्ने गर्दछ। सर्वसाधारणले वर्षमा एकपटक मात्र दर्शन गर्न पाउने तलेजु मन्दिरमा संक्रमणको जोखिम कम भएपछि एउटा शनिबार पारेर भक्तजनहरूलाई दर्शनका लागि खुल्ला गर्ने योजना लिएको छ। हामी कहाँ मात्रै भएको त होइन, संसारभरि नै यस्तो भइरहेको उसमा आज नभएर के भयो त? अर्को हामीले यो चिजलाई हामी अर्को चिजले पनि भवानीको दर्शन गर्नेमा त व्यवस्था गर्न सक्छौँ। अब हाम्रो चाहिँ एउटा हाम्रो टिमले एउटा के गरेको थियो भने इनकेस हामीले यो गर्न सकेनौँ भने यसपालिको नवमीमा सर्वसाधारणलाई चाहिँ तलेजु भवानी मन्दिर परिसरमा चाहिँ प्रवेश गर्न पाएनौँ होइन। त्यो चिज चाहिँ हामी माघमा पनि गर्न सक्ने चाहिँ इनकेस यो कोरोना चाहिँ कम भएर आयो भने त्यो एउटा चाहिँ शनिबार पारेर सबै भक्तजनलाई एक दिन खोलौँ भन्ने हाम्रो चाहिँ मनसाय हो। तत्कालीन मल्ल राजाको शक्तिको स्रोतका रूपमा तलेजु भवानीलाई लिने गरिन्थ्यो। मल्ल राजाको इष्टदेवीका रूपमा रहेको तलेजु भवानीलाई कर्णाक वंशी राजा हरिहर सिंह देवले उपत्यकामा ल्याएको इतिहासमा उल्लेख छ। सन् 1325मा भारतीय मुसलमान शासकले हरिहर सिंहको राज्य सिमौरणगढमा आक्रमण गरेपछि आक्रमणबाट बच्न उनी देवीसहित भक्तपुर आएको इतिहासमा उल्लेख गरिएको छ। 17औं शताब्दीमा राजा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्ने क्रममा कुदृष्टिले हेरेपछि तलेजु भवानी मन्दिरबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै धेरै रोइ कराई गरेपछि तलेजुले वर्षको एकपटक महानवमीको दिन मात्र आउँछु भन्ने वचन दिएको किंवदन्ती छ। बसन्तपुरका साथै कीर्तिपुर, फर्पिङ, साखु, ठिमी, चापागाउँ, नुवाकोट, दोलखा, बनेपा, पनौती लगायत ठाउँमा पनि तलेजु भवानीको पूजा आराधना गर्ने गरिन्छ। बसन्तपुरको घरमा प्रतिस्थापित जीवित कुमारीलाई इष्टदेवी तुलजा भवानीको प्रतीकका रूपमा समेत लिँदै आएको छ। सबै भेला भएर टीका र आशिष थापेर मनाउने दशैंको दृश्य यसपटक फेरिएको छ। कोरोना जोखिमले अर्थतन्त्रमा गहिरो खाडल पर्दा धेरैको घरमा दशैं चम्किलो बन्न सकेन। कतिपयका लागि यो दशैं वियोगान्त बन्न पुगेको छ। एक रिपोर्ट। चाडबाडको समयमा हामी सबै स्वस्थ रहौं, उमङ्ग बाँडौं। यस वर्ष स्वास्थ्य सुरक्षाका साथ पर्व मनाऊ। कोरोना महामारीको संक्रमणबाट आफू बचौं, अरूलाई पनि बचाऊ। नेपाल टेलिकम, राष्ट्रको सत्ता। सदैव दशैंको समयमा आम नेपालीको मोबाइलमा मालश्रीको मधुर धुन गुन्जयमान हुन्थ्यो, जसले दशैंको सुवास समाजमा छरिसकेको हुन्थ्यो। तर यसपटक यही धुनसँगै आउने सन्देश वरिपरि सीमित भएको छ दशैं। कयौंको हातमा नयाँ नोट छैन यसपटक, न कसैको मुहारमा मुस्कान नै। दशैं आउँदाको खुसी र रौनक नै खोसिएपछि यसपटक धेरैले आफ्नो थात थलोमा गएर मान्यजनबाट आशीर्वाद लिन पाएनन्। कोरोनाले लगाएको तगारोले जो जहाँ छन् त्यहीँ बसेर दशैं मनाउन बाध्य भए। घटस्थापना सुरु भएपछि सबै नेपाली दशैं मनाउने हतारोमा हुन्थे। घर फर्कनेहरूको लर्कोले बस पार्कहरू टनाटन भरिन्थे, विमानस्थल व्यस्त रहन्थ्यो। तर जताततै सुनसान नै भयो यसपटक। न मन्दिरमा घन्टी बजे, न त भक्तालुले शक्तिपीठहरूमा भेला नै हुन पाए। त्यसैले धेरैले यसपटकको दशैं औपचारिकतामा सीमित बनेको महसुस गरिरहेका छन्। गयो भने सायद क्वारेन्टाइन बस्न सक्ने पनि हुनसक्छ। अब सायद म पनि सङ्क्रमित हुन सकेको हुन्छु, उता गएर अरूलाई सङ्क्रमित गर्न सक्छु भनेर यसपालि अब यतै बस्ने विचार। दशैं हिन्दू नेपालीहरूको मात्र नभई आम नेपालीका लागि संस्कार र संस्कृति नै बनिसकेको छ। वर्षभर छुटिएका परिवारका सबै सदस्यलाई एकै ठाउँमा भेला गराउने यो पवित्र र महान अवसर पनि हो। जुगौं पुरानो यो चलनले नेपाली समाजलाई सदैव एउटा संस्कारको सूत्रमा बाँधेर राख्दै आएको छ। के गर्ने, अब पैसा कमाइ छैन, रोजगार पाइँदैन नेपालमा, त्यसको लागि अब के गर्ने। जे जस्तो अवस्थाबीच पनि दशैं मनाउन चाहने नेपालीको भिड छ
काठमाडौँका मुख्य बजारहरूमा। तर यो भिडमा उत्साह नभई त्रासको सञ्चार भइरहेको छ। भएको डिलमा उभिएर दशैं जस्तो महान चाड मनाउनु पर्दा आम नेपालीले थक फुलाएर हर्षलाई आलिङ्गन गर्न सकेका छैनन्। यो स्वीकार्नै पर्ने तितो बाध्यता बन्यो यसपटक। अविच्छिन्न परम्परा नै धेरै अर्थमा खण्डित हुन पुगे पनि बहुमूल्य परम्परा निरन्तरता दिन रातो टीका निधारमा भने सजिने छ नै। आयुद्रोण सुते र जयन्ती मङ्गला कालीको मन्त्रोच्चारणले हरेक घरमा दशैंको उपस्थिति जनाउने छ नै। तर यसपटक आशीर्वादका केही हरफहरू फेरिन सक्छ। आशीर्वादमा कोरोना प्रति सतर्कता जनाउने सन्देशले नै महत्त्व पाउने पक्का छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा कोरोना भाइरसबाट 1,58,089 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 12,311 जनामा गरिएको PCR परीक्षणमा थप 2,856 जना संक्रमित थपिएसँगै संख्या 1,58,089 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 45,572 पुगेको छ। यद्यपि 24 घण्टामा 3,336 जना निको भएसँगै देशभर 1,08,334 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,535 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 69,498 पुगेको छ। हालसम्म काठमाडौँमा 56,302 जना, ललितपुरमा 7,883 जना, भक्तपुरमा 5,313 जना संक्रमित सक्रिय छन्। प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,849, सबैभन्दा कम कर्णाली प्रदेशमा 9 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 539 जना, प्रदेश 2 मा 59 जना, गण्डकी प्रदेशमा 178 जना, लुम्बिनी प्रदेशमा 146 जना, सुदूरपश्चिम प्रदेशमा 76 जना संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 5 जना कोरोना भाइरसका संक्रमितले ज्यान गुमाएसँगै संक्रमितको मृत्युको संख्या 847 पुगेको छ। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 403 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 10 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 110 जना, प्रदेश 2 मा 150 जना, गण्डकी प्रदेशमा 40 जना, लुम्बिनी प्रदेशमा 118 जना, सुदूरपश्चिम प्रदेशमा 16 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 3,064 छ। त्यस्तै आइसोलेसनमा रहनेको संख्या 45,572 पुगेको छ। हालसम्म देशभर कुल 13,93,173 जनाको PCR परीक्षण गरिएको छ। हर्ष उल्लास र पारिवारिक भेटघाट गरी मनाइने पर्व दशैंको बेग्र प्रतीक्षामा प्राय सबै हुन्छन्। हुने खानेहरूले त दशैंका लागि महिनौं अगाडिदेखि तयारी गर्छन्, तर हुँदा खानेहरू भने दशैं दुखेको घाउ कोट्याउन आउने महसुस गरेको बताउँछन्। दैनिक ज्याला मजदुरी गरेर खानेहरू दशैंमा पनि छाक टार्नकै लागि भए पनि काम गर्नुपर्ने बाध्यता छ। त्यसैले दशैंको उत्साह उनीहरूमा कहीँ कतै छैन। एक रिपोर्ट। कोरोना कहालीको बीच पनि बसन्तपुर दरबार क्षेत्र वरिपरि मानिसहरूको राम्रै चहल पहल छ। कोही दशैंका लागि किनमेल गर्दैछन्, कोही परिवारसँग घुम्न आएका छन्। प्राय सबैमा दशैंको उत्साह छ। तर त्यही भिडमा कालीकोटकी 80 वर्षीय वृद्धा मनुमाया शाही पानीको बोतल हातमा लिएर ग्राहकको प्रतीक्षामा छिन्। साँझको छाक टर्छ कि भनेर गाउँघरको दशैंको सम्झना झलझली आए पनि बाध्यताले जान पाइनन् उनी। रहर लाग्छ र ने गाउँघरको हाम्रो छुट्टै हुन्छ, नेको छुट्टै हुन्छ। हाम्रो गाउँघर पिङ्की खेल्लान्, पिङ्की लाया हुन्छ त खेल्लान्। ने अब आफ्नो कोही छैन, नेका मान्छे त हाम्रो कुरो मिल्दैन, भाषा मिल्दैन बाबु। हाम्रो भाषा छौँ नि, हाम्रो भाषा छन्।
म कहिले त बोल्नु पनि कुरो बुझ्दैन बाबु, म कान पनि हुँदैन बाबु, कुरो पनि बुझ्दैन। सिन्धुपाल्चोकको सोनम तामाङ 18 वर्षदेखि काठमाडौँमा रिक्सा चलाउँदै आएका छन्। उनले पनि दसैँमा घर नगएको लामै समय भयो। 3-4 वर्षदेखि उनको दसैँ रिक्सा चढ्न आउने यात्रुको प्रतीक्षामै बित्छ। कति वर्ष भयो दसैँमा घर नगएको तपाईँको? म 3-4 वर्षै भयो। अब दसैँमा घर गयो भने यता खर्चै कटाउन गाह्रो हुन्छ हो? त्यसै भन्नु पऱ्यो, अब त्यस्तै हुन्छ। अब त्यहाँ गाह्रो हुन्छ, कोरोना भन्छ यताउता है, त्यही भएर। सधैँ दसैँमा पनि यसरी तपाईँ रिक्सा चलाउनुहुन्छ हरेक सालको दसैँमा? हजुर चलाउँछु। हुने खानेहरूले त दसैँमा थरीथरीका परिकार बनाएर खान्छन्, तर 20 वर्षदेखि रिक्सा चलाउँदै आएका धुलीखेलका कृष्णले यो दसैँमा एक छाक मासु खाने पैसा जोहो गर्न सकेका छैनन्। कमाइ कतिको भयो त? दसैँको दिन हुन्छ कमाइ? अहिले कमाइ छैन। अनि कमाइ नै नभएपछि दसैँ मान्न जानु मन लागेन घर? अनि आज मासु खानुभयो कि भएन? है मासु खान पाउनु भएको छ कि छैन आज? खै के मासु खानु छैन। छैन। दसैँ मनाउने रहर त सबैलाई हुन्छ, तर बाध्यताले गर्दा निम्न वर्गकाहरूलाई दसैँले छुँदैन। अब त्यो अरूको रमझममा पस्नलाई हामी त्यही पाउरा पुग्न पर्यो नि। हामीसँग त्यही स्थितिको समय कमै हुन पर्यो। आफ्नो आफ्नो आर्जन अनुसार भर्जन होइन सबै कुराको। कस्तो कमाइ छ त्यस्तै रमाउने हो। खुसी र उमङ्गको चाड दसैँ यसपटक धेरै अर्थमा अलिनो भन्दा रातो दिन श्रम गरेर साँझ बिहान टार्नेहरूको लागि भने थप खल्लो बनेको छ। दसैँलाई आपसी सद्भाव बढाउने र परिवारका सबै सदस्य मिलेर रमाइलो गर्ने पर्वको रूपमा लिन्छ। त्यसैले पनि सबैजना वर्षभरि नै उत्साहका साथ यो पर्वलाई कुरेर बसिरहेका हुन्छन्। तर दैनिक च्याला मजदुरी गरेर छाक टार्नेहरू दसैँको दिन पनि खुसीको खोजीमा हिँड्छन्, तर भेट्दैनन्। उल्टै यस्ता चाडपर्वले यिनीहरूलाई निराश बनाउने गर्दछ। न दसैँको उत्साहले यिनीहरू उत्साहित हुन्छन्, न त कुनै व्यवस्था परिवर्तनले नै उनीहरूलाई छुन सकेको हुन्छ। त्यसैले त यिनीहरूले भन्ने गरेका छन्, राजा होस् या राष्ट्रपति, आफ्नो त सधैँ उही गति। क्यामेरामा कान्छो डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँको टोखा स्थित ग्रान्डी अस्पतालले पैसा असुल्नकै लागि कोरोना संक्रमण नभएका बिरामीलाई समेत कोरोना भएको बताउँदै आइसियुमा भर्ना गर्ने गरेको गुनासो तीव्र रूपमा आउन थालेको छ। एक युवाले 18 दिनको उपचारपछि ज्यान गुमाउनु पर्यो। एक रिपोर्ट। एक युवाले 18 दिन लामो उपचारको नाममा ग्रान्डी अस्पतालमा नै ज्यान गुमाएका छन्। दैनिक 50,000 खर्च गर्न लगाएर लुटेपछि बौद्ध जोरपाटीका पुष्प सुनार रसाइलीले ज्यान गुमाएका हुन्। कोरोना भएको नाममा रसाइलीलाई आइसियुमा राखेर उपचार गराइयो। महँगो शुल्क तिराइयो। परिवारले पनि ठिक हुने आशामा 8 लाख जति खर्च गरे, तर पुष्पले ग्रान्डीमा चाहिँ ज्यान गुमाए। पुष्पको दाइ चित्रबहादुर रसाइलीले आफ्नो फेसबुक पेजमा स्टाटस राख्दै भनेका छन्, इमर्जेन्सी वार्डबाट हतार हतार आइसियुमा सार्न लाग्दा मेरो भाइको राम्रोसँग होस खुलिसकेको थियो। मेरो भाइले आइसियुमा नलैजाऊ, त्यहाँ मलाई मार्छन् र म बाँच्न सक्दिनँ भनेर कराउँदै गर्दा डाक्टरले जबरजस्ती बेहोस हुने सुई लगाएर आइसियुमा लगे। अन्ततः मेरो भाइले भनेझै अस्पतालले उनलाई मारेरै छाड्यो। अस्पतालले भाइलाई मृत घोषणा गरिसकेपछि आफूहरू सबै पालै पालो टाढैबाट हेर्न गएको र सब भने नेपाली सेनाले व्यवस्थापन गर्ने बताइएको दाइ चित्रबहादुरले बताए। उनले आफूहरू आर्मी आउने प्रतीक्षामा बसेको, तर मृत घोषणा गरेको 4 घण्टापछि डाक्टर ढोकाबाट बाहिर आएर ल तपाईँहरूलाई एउटा खुसीको खबर, तपाईँको बिरामीलाई कोरोना नभएको रिपोर्ट आयो भन्दा आफूहरू सबै छागाबाट झरेको पनि उनले फेसबुक स्ट्याटसमा उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख सामन्त कुमार गोयल बीचको भेट कूटनीतिक मूल्य आचार संहिता विपरीत भएको टिप्पणी गर्नुभएको छ। र प्रमुखसँग प्रधानमन्त्रीको भेटलाई लिएर विभिन्न आलोचना भइरहँदा सत्तारूढ दलकै प्रवक्ता श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुन सक्ने बताउनु भएको हो। सामाजिक सञ्जाल मार्फत नेता श्रेष्ठले विदेशी गुप्तचर अधिकारीसँग प्रधानमन्त्रीको भेट र कूटनीतिक मूल्य र आचार संहिता विपरीतको यस्तो भेट किन भन्दै प्रश्न गर्नुभएको छ। यस प्रकारको कार्यबाट राष्ट्रिय स्वाभिमान
प्रतिष्ठा र कूटनीतिक ओज गिर्ने मात्र नभई राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने ठहर समेत गर्नुभएको छ। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले भने रका प्रमुख गोयल भारतीय प्रधानमन्त्रीको सन्देश लिएर दूतका रूपमा आएको दावी गर्नुभएको छ। सामाजिक सञ्जालमा मुख्यमन्त्री पोखरेलले रका प्रमुख सामन्त कुमार गोयल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश वाहकका रूपमा नेपाल आएर प्रधानमन्त्री ओलीसँग भेटेको बताउनु भएको हो। उहाँले यो भेटलाई विरोधका रूपमा मात्र नहेर्न समेत आग्रह गर्नुभएको छ। आफ्ना प्रधानमन्त्रीमाथि विश्वास र भरोसा गर्न आग्रह गर्दै यो भेटलाई अति रञ्जित बनाउन नहुने तर्क समेत गर्नुभयो। भारतीय सेनाको विशेष विमानबाट बुधबार काठमाडौँ आएका गोयलले मध्यराती प्रधानमन्त्री ओलीसँग करिब 3 घण्टा गोप्य भेटवार्ता गरेपछि सत्तारूढ र विपक्षी पार्टीबाट त्यसको चर्को विरोध भइरहेका बेला पोखरेलले भने प्रधानमन्त्रीको बचाउमा अभिव्यक्ति दिनुभएको छ। दशैं आएसँगै देवी देवताको मूर्ति बनाउने कालीगढलाई हरेक वर्ष भ्याइ नभ्याइने हुने गर्छ। दशैंको अवसरमा लाग्ने मेलामा मूर्ति राख्ने हुँदा त्यहीबाट मनग्गे आम्दानी गर्ने कालीगढलाई यस वर्ष भने कोरोनाले ठूलो असर गरेको छ। जीविका चलाउने एक मात्रै माध्यम पनि कोरोनाका कारण खोसिँदा उनीहरूलाई गुजारा चलाउन नै मुस्किल परेको छ। कोरोना संक्रमणका कारण लामो समयसम्म भएको लकडाउनले गर्दा विराटनगरमा सञ्चालित अधिकांश मूर्ति व्यापारीहरूले मूर्ति बेच्न नपाएर समस्या भएको बताएका छन्। कृष्ण जन्माष्टमी, विश्वकर्मा पूजा, दशैं, तिहार, छठ र सरस्वती पूजा जस्ता हिन्दूहरूको विभिन्न चाडपर्वमा चाहिने मूर्तिहरू यसरी बनाएर राखेका मूर्तिहरू अहिलेसम्म बिक्री भएका छैनन्। मानिसहरू भेला भएर पूजापाठ कुनै पनि कार्यक्रमहरू नगर्न भनेर सरकारले भनेपछि मूर्ति बनाएको ठाउँमा पनि किन्न कोही नआएपछि यी मूर्तिहरू यतिकै थन्केर बसेका छन्। विराटनगर महानगरपालिकामा सञ्चालित अधिकांश मूर्ति व्यवसायीहरू अहिले सङ्कटमा परेका छन्। आएन यसपालि लकडाउनले गर्दा सबै चौपट भयो। आम्दानी देखिरहेछ सबै। त्यसै अब 1-2वटा सिमेन्टको मूर्ति आउँछ, चलिरहेछ। के गर्ने अब हाम्रो हातमा पनि छैन। कृष्ण अष्टमी, विश्वकर्मा, दशैं, छठ यसपालि अब केही हुँदैन भयो। अब सुन्नमा आउँदैछ त्यही अब विश्वकर्मा दशैं हुन्छ भएन दशैं पनि। विश्वकर्मा त गइसक्यो। अब छठ अब के गर्छ गर्दैन खोइ, हुन दिन्छ कि दिँदैन। धेरै ठुलो समस्या हो। अब हामीहरूको समस्या सरकारलाई भरेर सरकारले दिन्छ दिँदैन नि त। आफ्नो समस्या आफैले हेर्नु पर्यो नि त। मूर्ति व्यवसाय गरेर बस्ने यी मूर्ति व्यवसायीहरूलाई मूर्ति बिक्री गरेर घर परिवार चलाउनु पर्ने, तर एउटा पनि मूर्ति बिक्री नहुँदा घर चलाउन समस्या भएको उनीहरूले बताएका छन्। धेरै लक्षण अहिले केही कारोबार चल्दैन। साथी बैठे कमाइ कटाउँछु। के गर्ने यस्तै बसेर दिन कटाउँछु। यही अर्डर फोटो छैन। विश्वकर्माको कृष्ण अष्टमीको हुन्थ्यो, तर यो बन्दीले गर्दाखेरि यो चोटि त्यति भएन, थोरै भयो। अब समस्या त समस्या नै छ। अब मूर्तिकै काम गरेर व्यापार गर्ने हो हैन। अब त्यही अब दशैंको 5-6 जग्गामा बनाउँदै थिएँ। अब यो चोटि भएन। म 3 ठाउँमै सानो 1.5 लाख 1.5-2 लाखको काम हुन्थ्यो तर दशैंमा। सफाइ यो गर्छ, खर्च यो सब गरेर यो चोटि त भएन, त्यति भएन। गाह्रो त भइरहेछ। अर्को काम पनि गर्न के गर्ने, आउँदैन केही गर्न। 7 परिवार छ, अर्को काम केही छैन। यही इलम मात्रै सिकेको छु, यही गर्दैछु। अब यो चोटि अब मूर्तिको भगवानको अब बन्दीले गर्दा हैन, अब भिडभाड हुन्छ, भिड गर्न पाउँदैन भनेर पूजा त रोकेको छैन। अब भिड गर्नु दिँदैन नि त। अब धेरै भिड हुन्छ। अब यो
सरकारले धेरै सुरक्षासँग हामीलाई हिँड्नु भनेको छ होइन। एउटा सिजनमा एकजना मूर्ति व्यवसायले करिब 40 देखि 50वटासम्म मूर्ति बेच्ने गरेको बताएका छन्। यसरी मूर्ति बेचेर जीविकोपार्जन गर्दै आएका यी मूर्ति व्यवसायहरू अहिले लकडाउनका कारणले गर्दाखेरि धाराशायीमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। अब बिजनेस न्युज। सरकारले दशैंको बिदामा पनि बजार अनुगमनलाई निरन्तरता दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले दशैं बिदामा पनि बजार अनुगमन निरन्तर भइरहेको जनाएको छ। दशैंको चहल पहल र किनमेल बढेका बेला मौकाको फाइदा उठाएर व्यापारीले उपभोक्ता ठग्ने भएकाले अनुगमन नरोकिएको विभागले जानकारी दिएको छ। टोलीले जुनसुकै समयमा पनि बजार अनुगमन गरेर अनुचित क्रियाकलाप गर्ने व्यापारीलाई कारबाही गर्नेछ। सचेत तथा जिम्मेवार उपभोक्तालाई कुनै व्यापारीबाट मौका छोपेर कालोबजारी वा अनुचित व्यापारिक क्रियाकलाप भएमा टोल फ्री नम्बर 1137 मा गुनासो गर्न समेत विभागले आग्रह गरेको छ। कोरोना भाइरस नियन्त्रण र रोकथामका नाममा स्थानीय तहले अहिलेसम्म 49 करोड रुपैयाँ खर्च गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कोभिड-19 व्यवस्थापन र नियन्त्रणमा देशभरका स्थानीय तहले कार्तिक पहिलो सातासम्म 4 अर्ब 59 करोड रुपैयाँ भन्दा बढी खर्च गरेको जनाएको हो। कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषबाट स्थानीय तहहरूलाई संघ सरकारले आवश्यक बजेट उपलब्ध गराउँदै आएको छ। स्थानीय तहहरूले क्वारेन्टिन र आइसोलेसन वार्डको निर्माण एवं सञ्चालन, कन्ट्र्याक्ट ट्रेसिङ लगायतका कार्यमा स्थानीय तहहरूले रकम खर्च गरिरहेका छन्। स्थानीय तहले निर्माण र सञ्चालन गरिरहेका क्वारेन्टिन केन्द्रको संख्या 6,955 रहेको छ, जसमा बेड संख्या 2,43,000 रहेको मन्त्रालयले जनाएको छ। कोषमा अहिलेसम्म 2014 संस्थाहरूले सहयोग रकम जम्मा गराएको मन्त्रालयले जनाएको छ। सरकारले गत चैतमा 50 करोड रुपैयाँको राहत कोष स्थापना गरेको थियो। अब स्पोर्ट्स न्यूज। साबिक उपविजेता चेन्नई सुपर किङ्सले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई पराजित गरेको छ। दुबईमा आइतबार भएको खेलमा चेन्नईले बेङ्गलोरलाई 8 विकेटले पराजित गरेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा बेङ्गलोरले दिएको 146 रनको लक्ष्य चेन्नईले 18 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। चेन्नईको जितमा ऋतुराज गायकवाडले अभिजित रहँदै 65 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान महेन्द्र सिंह धोनी 19 रनमा अभिजित रहे। यस्तै अम्बाती रायडूले 39 रन जोड्दा फाफ डुप्लेसीले 25 रन बनाए। बेङ्गलोरका क्रिस मोरिस र युजवेन्द्र चहलले एक विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 6 विकेट गुमाएर 145 रन बनाएको थियो। जितसँगै चेन्नईले बेङ्गलोरसँग अघिल्लो भेटमा बेहोरेको हारको बदला समेत लिएको छ। यसैको भेटमा बेङ्गलोरले चेन्नईलाई 37 रनले हराएको थियो। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। बडा दशैंको 9औं दिन महानवमी पर्व सिद्धिदात्रीको पूजाआजा गरेर मनाइयो। दशैं घर र कोतमा बलिसहित पूजापाठ। कोरोना संक्रमण फैल्ने डरले वर्ष दिनमा खुल्ने तलेजुम भवानी मन्दिर यस वर्ष बन्द। जोखिम कम भएपछि एकपटक सर्वसाधारणका लागि खुल्ला गरिने। मुलुकमा 2856 संक्रमित थपिए। संक्रमितको कुल संख्या 1,58,000 नाग्यो। काठमाडौँ उपत्यकामा थप 1535 जनामा संक्रमण। कुल संक्रमितको संख्या 70,000 नजिक। पछिल्लो 24 घण्टामा 5 कोरोना संक्रमितको मृत्यु। मृतकको संख्या 847 पुग्यो। संक्रमित भन्दा निको हुनेको संख्या बढी। पछिल्लो 24 घण्टामा 3336 ले गरे स्वास्थ्य लाभ। जाडो महिनामा कोरोना भाइरसबाट संक्रमितको संख्या 4 लाख पुग्ने सरकारको अनुमान। संक्रमितको संख्या नियन्त्रण गर्न योजना बनाउँदै मन्त्रालय। उपचार खर्च तिर्न नसक्नेको निशुल्क उपचार गर्न अस्पतालहरूलाई सरकारको निर्देशन। उपचार खर्च बेहोर्न नसक्नेहरूका लागि उपचार पाउनबाट वञ्चित भएको जनगुनासो आएको प्रति स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण भएको भनाइ।
कोरोना नियन्त्रण र रोकथामका नाममा स्थानीय तहद्वारा हालसम्म 59 करोड रुपैयाँ खर्च, अधिकांश खर्च क्वारेन्टिन निर्माणमा। 10 दिनको उपचारपछि कमल थापा अस्पतालबाट डिस्चार्ज, स्वास्थ्य अवस्था सामान्य। प्रधानमन्त्री र प्रमुख बीचको भेट कूटनीतिक मर्यादा विपरीत भएको नेकपा प्रवक्ता श्रेष्ठको टिप्पणी, मोदीको सन्देश लिएर आएको शङ्कर पोखरेलको भनाइ। खोक्नावासीले प्रधानमन्त्रीलाई दिए सिकाली जात्राको प्रसाद, प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष समारोहमा देवता खलक र स्थानीय गुठीद्वारा प्रसाद प्रदान। नेपाली काङ्ग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको चियापान समारोह यस वर्ष नगर्ने, कोरोना भाइरस महामारीका कारण यो वर्ष नराखिएको भनाइ। भक्तपुरमा भारतीय नागरिकको हत्यामा संलग्न उनकै 2 भारतीय साथीहरू प्रहरीको फन्दामा। प्रशासनको आग्रह बेवास्ता गर्दै सर्लाहीका क्रसर उद्योग पुनः सञ्चालन, मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन हुँदै आएको स्थानीयवासीको गुनासो। सरकारको आदेश अवज्ञा गर्दै राजदेवी मन्दिरमा बलि, 8000 बोकाको बलि चढाइयो। राउटेलाई कर्णाली प्रदेश सरकारले मासिक 2000 भत्ता थपिदिने, लोपोन्मुख राउटे जातिको संरक्षणका लागि छुट्टै प्रतिष्ठान बनाउने। हुम्लामा 1 महिनादेखि टेलिफोन सेवा अवरुद्ध, भौगोलिक विकटताले टेलिकमको टेलिफोन सेवा प्रभावकारी नभएको स्थानीयवासीको गुनासो। पुर्खौँदेखि चलिआएको मूर्ति व्यवसाय सङ्कटमा, लामो समयको लकडाउनका कारण यति बेला विराटनगरमा सञ्चालित अधिकांश मूर्ति व्यवसायहरू सङ्कटमा। अफगानिस्तानमा विद्यार्थीलाई लक्षित गरी आत्मघाती आक्रमण, 18 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि गरे निर्वाचन अघि नै मतदान, मुख्य निर्णायक राज्यहरूमा चुनावी र्यालीमा जानुअघि राष्ट्रपति ट्रम्पले फ्लोरिडामा मतदान गरे। क्यामरूनको एक विद्यालयमा आक्रमणकारीहरूको हमला, 8 बालबालिकाको मृत्यु। ब्रुनाईका राजकुमार हाजी अब्दुल आजिमको 38 वर्षको उमेरमा निधन, ब्रुनाईमा 7 दिनसम्म आधा झण्डा झुकाइने र कुनै पनि औपचारिक कार्यक्रम नगर्ने सुल्तानको कार्यालयको घोषणा। र सामसुङका अध्यक्ष ली कुन हीको निधन, 6 वर्षदेखि कोमामा रहेका लीको 78 वर्षको उमेरमा निधन। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बडा दशैंको 9औं दिनको अवसरमा दशैं घर र कोटमा बलिसहित पूजापाठ। कोरोनाका कारण मल्लकालपछि पहिलो पटक रोकियो तलेजु देवीको दर्शन। कोरोना चाहिँ कम भएर आयो भने त्यो एउटा चाहिँ शनिबार पारेर सबै। कोरोनाले यस पटकको दशैंको दृश्य बदलियो, मठ मन्दिर पनि सुनसान, हुँदा खानेहरूका लागि यो वर्षको दशैं कोही छैन, नेका मान्छे उत्तम, हाम्रो कुरो मिल्दैन, भाषा मिल्दैन बाबु। 24 घण्टामा देशभर 2800 बढी कोरोना संक्रमित थपे, संक्रमितको संख्या 1,58,000 नाग्यो, विदेशमा 284 नेपालीको मृत्यु। प्रधानमन्त्री र प्रमुख बीचको भेट कूटनीतिक मर्यादा विपरीत भएको नेकपा प्रवक्ता श्रेष्ठको टिप्पणी। शङ्कर पोखरेल भन्छन् मोदीको सन्देश लिएर आएका। र भारत चीन सीमा विवादका बीच रक्षा मन्त्रीको चीन लक्षित अभिव्यक्ति, आफ्नो सेनाले 1 इन्च भूमि कसैलाई नछाड्ने दावी। प्राइम टाइम न्यूज हाइडेला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।